बजारमा भएका हरेक गतिविधिलाई मध्यनजर गर्दै आयोजित यो हो कार्यक्रम बजार दर्पण। प्रस्तुत सागर गिरीको साथमा। सागर गिरी कार्यक्रम बजार दर्पण छु। यति बेला पोखरा महानगरपालिका वडा नम्बर 5 पर्स्याङमा छु। मसँग यति बेला हुनुहुन्छ सफल युवा व्यवसायी, विभिन्न सामाजिक सङ्घ संस्थामा आबद्ध व्यक्तित्व, उहाँ पोल्ट्री व्यवसाय सङ्घ कास्कीका अध्यक्ष हुनुहुन्छ र लायन्स क्लब अफ पोखरा चौतारीका अध्यक्ष र कञ्चन पोल्ट्री प्राइभेट लिमिटेड का सञ्चालक हुनुहुन्छ गुरु पौडेल सर। उहाँलाई यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्कार। त्यसै गरी उहाँको छोरा हुनुहुन्छ आरुष पौडेल, यहाँलाई पनि कार्यक्रममा स्वागत छ। सर, व्यवसायमा लाग्ने प्रेरणा कसरी मिल्यो? म पोखरामा विगतको लाइनमा म 18 वर्ष भयो। हजुर। म पहिला भैरवटोल स्थित सानफिट इन्डस्ट्रीमा त्यहाँ एक पोल्ट्री व्यवसाय सँग सम्बन्धित दानाहरू, गाईको दाना, कुखुराको दानाहरू बनाउने यसमा म काम गर्थेँ जबको सिलसिलामा। हजुर। त्यहीँबाट कामको सबै कुराहरू 2 वर्ष जति मैले काम गरेँ। हजुर। काम गरेर सबै कुरा जानेर सकेपछि त्यसपछि कति वर्ष भनेपछि लगभग कति वर्ष भयो सुरु गरेको? मैले आफ्नै सुरु गरेको मैले 61 सालदेखि छ। यो कोरोनाको महामारी के हदमा छ भने चाहिँ लकडाउन खुकुलो हुने अवस्था पनि रहेको छ, यो बेलामा यहाँले व्यवसायलाई कसरी सहजीकरण गर्नु भएको छ? यसमा त सबभन्दा ठुलो कुरा त हामीहरूलाई बाहिर निस्कन र डेलिभरीको लागि नै समस्या थियो। त्यहीमाथि हामीले र हाम्रो किसानले अब सबै व्यवसायले आफ्नो आफ्नो समस्या छ, तर पनि हामीलाई सबभन्दा धेरै समस्या कस्तो भइदियो भन्दाखेरि यो सास भएको चिज हो। अब दाना नखाइ पनि नहुने, डेलिभरी नगरी पनि नहुने, पसल खोल्न नपाइने, दानाको आवाज जवाबमा पनि अप्ठ्यारो पर्ने, तर प्रशासनबाट अनि महानगरपालिका पशु शाखाबाट अनि प्रदेश सरकारबाट हामीले समन्वय गरेर गऱ्यौँ त गऱ्यौँ, तर सुरुको अवस्थामा चाहिँ हामीले निकै कष्ट नै झेल्नु कष्ट नै भयो। यहाँको कर्मचारीले कसरी व्यवस्थापन गर्नु भएको छ? कर्मचारीहरू हुनुहुन्छ यहाँ मसँग, यहाँ दर्शा पनि हुनुहुन्छ, हामी यो पोल्ट्रीसँग सम्बन्धित मसँग 2 जेठी भाइ बहिनीहरू छन्। हजुर। त्यसपछि हेल्पर भाइहरू 5 छन्, ड्राइभर, सबैजनालाई यहाँ मैले मिलाएर मिलोस्। यो बेलामा किसानले राहत पाए त सर? छैन सर, यो थोरै राहतको कुराहरू 1-2 हामीलाई मिटिङमा पनि बोलाइएको थियो र केही कुराहरू पनि थिए, तर किसानहरूले राहत पाएको अवस्था छैन। किन भन्दाखेरि रेटै छैन, प्रडक्सन छ, बल्ल बल्ल गरेर जोगाएको चिज बजारमा लग्यो, त्यसको रेट किसानको प्रडक्सन लागत नै नआइरहेको नपाइरहेको अवस्था चाहिँ छ। यहाँलाई के लाग्छ, यहाँ विभिन्न संस्थामा आबद्ध व्यक्तित्व पनि हुनुहुन्छ र किसानलाई सरकारले यसरी नीति किसानलाई त राहत दिनुपर्ने होइन नि? यसमा मलाई कस्तो लाग्छ भन्दाखेरि जब उत्पादन लागतै हुँदैन र किसानले आफ्नो लागत पनि पाउँदैन भने र उत्पादन कहीँ भएको जस्तो बजारीकरण छैन, बजारीकरणको व्यवस्था, प्याकेजिङको व्यवस्था र थोरै हामी नेपालीमा फेरि यो पोल्ट्री मासु भन्ने चिजहरू चाहिँ अलिकति फ्रेस हुने, होल चिकनहरू फ्रोजन गरेको चिज नखाने बानीले गर्दाखेरि पनि यसमा थोरै सरकारको थोरै ध्यान गएर अनि लागतभन्दा कममा बजारमा बेच्नुपर्ने अवस्थामा किसानलाई थोरै राहतको व्यवस्था गरिदियो भनेदेखि यो व्यवसाय र किसानहरूलाई पनि अलिक राहत हुने थियो। यहाँको कञ्चन पोल्ट्री प्राइभेट लिमिटेडमा के कस्ता सुविधाहरू छन्? त्यो भिडियो हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई भनिदिनुहोस् न। हामीसँग अब भेटनरी पसल पनि छ। भेटनरी पसल भनेपछि पोल्ट्रीसँग सम्बन्धित, विशेष गरी गाई भैँसीको भन्दा पनि पोल्ट्रीसँग सम्बन्धित औषधिहरू, भ्याक्सिनहरू, हामीसँग डर्साको सेवा पनि छ। हजुर। जेठी भाइ बहिनीहरू पनि हुनुहुन्छ र हामीले यहाँबाट ब्रोइलर लेयर्सको विशेष गरी चल्लाहरू किसानलाई उत्पादन
पठाउने अनि उहाँले उत्पादन गरिसकेको कुखुरालाई मार्केटमा लगेर बेचबिखन गर्ने अन्डाहरू बेचबिखन गर्ने हाम्रो त्यही नै हो हाम्रो त्यही नै हो विभिन्न ब्याङ्कबाट ऋण झिकेर व्यवसाय गर्दै हुनुहुन्छ कसरी सहजीकरण गर्नु भएको छ यो बेलामा यस्तो छ ब्याङ्कले पनि थोरै सपोर्ट नगरेको अवस्था त छैन पहिला भइरहेको लोनमा पनि फेरि यसरी त्यही उसमा दिने भनेर थोरै ब्याङ्कले पनि सपोर्ट गरेको अवस्था चाहिँ छ र अनि एउटा नेपाल सरकारबाट पनि यो पोल्ट्रीसँग अथवा पशुसँग सम्बन्धित किसानहरूलाई जो अलिकति व्यवसाय रूपमा आउनुहुन्छ उहाँहरूलाई ब्याङ्क लोनमा चाहिँ 5% सब्सिडिजको भन्ने कुराहरू छ हामी त अब आफैले नगर्ने हामी कस्तो हुन्छ भने हामी त किसानलाई दिनुभएपछि हाम्रो फेरि ट्रेडिङ जस्तो खरिद बिक्रीको जस्तो देखिन्छ हाम्रो व्यवसाय त्यसले गर्दाखेरि हामीले आफैले त्यो सुविधा लिएको छैन कतिपय किसान साथीहरूले जो व्यवसाय रूपमा जानु छ फर्म रजिस्ट्रेसन दर्ता गरेर अलिकति व्यवसाय रूपमा गर्नुभएको छ उहाँ साथीहरूले त्यो सुविधा त लिइराख्नु भएको छ यहाँ पोल्ट्री सङ्घ कास्टीको अध्यक्ष पनि हुनुहुन्छ यहाँले कसरी सहजीकरण गर्नुभएको छ यो बेलामा हामीले त्यही त अब जब यो कोरोनाको भएर लकडाउनको चैतको 11 गतेबाट भयो त्यसपछि दाना कम्पनीहरूबाट दाना आउने डेलिभरी हुने पनि अवस्था भएन र अनि बजारमा कस्तो भन्दाखेरि अब चिज हुर्किरहेको छ बजारमा बिक्री भएको छैन कम्पनीबाट उधारो सामान पाउँदैन नफाइ पनि भएको छैन यो समस्या चाहिँ किसानले हामी सप्लायरहरू पोखरामा थुप्रै छौँ हामी किसान सबैले असाध्यै कष्ट गर्नेसित भोगेर आइयो भनेपछि यहाँले केही पनि कुरामा छुट चाहिँ लकडाउन त भयो पुरै सरकारले पूर्ण रूपमा बन्द गर भनेर आदेश आयो बन्द पनि गर्नु पर्यो व्यवसाय केही कुरामा यहाँले छुट चाहिँ पाउनु भएन छैन घरबाट गोरु पत्ती पानी केही पनि भएन होइन सरकारले के कस्ता नीति ल्याइदियो भने चाहिँ यहाँ व्यवसायहरूलाई चाहिँ सहज हुन्थ्यो यहाँलाई के लाग्छ यो हाम्रो कास्की जिल्लामा यो प्रदेशमा अलिकति यो अलिकति ढिलो बुझेर हो कि के हो यो पनि अत्यावश्यक भित्रमा जब यो पशुपन्छीलाई जब सर्वोच्च अदालतबाट जुन त्यो पशुपन्छीको औषधि भ्याक्सिनहरू यो पनि अत्यावश्यक भित्र हो है भनेर जुन निर्णय भएर आयो त्यसपछि हामीहरूलाई काम गर्न सहज भयो अब मिटिङको लागि बोलाउनु पर्छ घरबाट त्यहाँ मिटिङ स्थलसम्म जाने अवस्था थिएन सुरुको त्यसमा हामीलाई त्यसरी गाह्रो थियो अहिले चाहिँ सबै कुराहरू थोरै सहज हुँदै गयो उहाँहरूले पनि बुझ्नुभयो जब त्यो सर्वोच्चबाट निर्णय आएपछि हामीहरूलाई अनि पोल्ट्रीका गाडीहरूलाई सहज रूपमा हिँड्न दिने भन्ने चाहिँ त्यो सबै कुरा हुँदैपछि सहज हुने यहाँ विदेश जानुभयो होइन अब पहिलेदेखि नै ऊ भएन अनि त्यसपछि यतै पढ्ने यतै बिजनेस गर्ने भन्ने ऊ भएपछि आफ्नै व्यापार गरेर यहीँ केही गर्यो भने गर्न सकिन्छ भन्ने उसमै लागेको छ व्यवसाय गर्न चाहने युवाहरूलाई के सुझाव दिनुहुन्छ विशेष गरी व्यवसाय गर्ने नयाँ साथीहरू र विदेश प्लान हुने साथीहरूलाई हामीहरूले के भन्छौँ जे काम गरे पनि अलिकति यो निर्वाहमुखी नभइकन व्यावसायिक रूपमा अलिकति गरेर यो पोल्ट्री सेक्टर मात्रै होइन कृषि क्षेत्रमा धेरै कुराहरू छन् र यसमा काम गर्न सक्यो र ग्रुप सकिन्छ सिङ्गल नभए पारिवारिक अथवा समाज टोल अथवा कुनै सहकारीको माध्यमबाट ग्रुपमा भएर काम गर्न सक्यो भने स्थानीय सरकारबाट प्रदेश सरकारबाट पनि विभिन्न सुविधाहरू छन् अहिले यो कृषि क्षेत्रमा त्यो गरेर व्यावसायिक रूपमा जे काम गरे पनि व्यावसायिक रूपमा आउनुभयो भने राम्रो हुन्छ यति बेला किसानलाई मारमा परेको कुरा छ जस्तो कि घट्ने हुँदाखेरि होइन किन यस्तो हुन्छ सर यस्तो छ अब एउटा कुरो अब यो लकडाउन यो कोरोनाको कारणले गर्दा पनि अलिकति बढी समस्या भइरहेको छ अनि उत्पादन मात्रै भयो यसको न अब यसो अहिले मैले सुरुमै राखिसकेँ फ्रोजन अब स्टक गरेर डिप फ्रिजमा राखेर कोल्ड रुममा राखेर मासु पछि गरेको त्यो अवस्था छैन अनि प्याकेजिङको र निर्यातका कुराहरू बजारीकरणका कुराहरू व्यवस्थित छैनन् यी कुराहरूमा थोरै सरकारले थोरै ध्यान मात्रै दिएर उत्पादन बढी भएकोलाई स्टक गर्ने उत्पादन कम भएकोलाई बजारबाट स्टकबाट निकालेर बजारमा लैजाने यी कुराहरूको परिपाटी मिलाउन सकियो भने किसानको रेट साह्रै त्यति धेरै तल भएर जाला अहिले किसानको अहिलेको बजारमा अहिले हाम्रो कास्की जिल्लामा किसानले पाउने रेट भनेको जम्मा 180 रुपियाँ छ प्रति किलो किसानको उत्पादन लागत उठिरहेको छैन किसानलाई तल गइरहेको छ सर यहाँ पोल्ट्री व्यवसाय सङ्घको अध्यक्ष पनि हुनुहुन्छ र विभिन्न सङ्घ संस्थामा आबद्ध व्यक्तित्व पनि हुनुहुन्छ जस्तै कि हामीले केही बेर अगाडि पनि कुरा गऱ्यौँ कि हामी नेपाली जनमानसले चाहिँ ताजै मासु खोज्छौँ होइन यहाँले एउटा कार्यक्रम ल्याइदियो जस्तै विदेशमा चाहिँ ताजा मासु काटेर 2-3 घन्टा फ्रिजमा राखेर मात्रै त्यहाँ चाहिँ उहाँहरूले काटेर मात्रै खानुहुन्छ होइन पकाएर नेपालमा चाहिँ के छ भने ताजा मात्रै राम्रो हुन्छ मिठो हुन्छ र हेल्दी हुन्छ यहाँले एउटा त्यस्तो केही कार्यक्रम ल्याइदिनु भयो भने चाहिँ नेपाली जनमानसलाई यो प्रति शिक्षा नभएर गाह्रो हो होइन यो शिक्षा र अलिकति सरकारी तवरबाट यो एकदम फ्रेस
मासु बेच्नमा पाउने र फ्रोजन गर्ने परेन यसरी फ्रोजन गर्दाखेरिका फाइदाहरू यो छन् भनेर थोरै अलिकति यो यसमा चलाइदिनेदेखि लिएर मान्छेले किन त फ्रोजन मिट भएपछि त्यसमा भएका विभिन्न उहरू पनि हुने भएर सबै कुराले गर्दाखेरि बढी हाइजेनिक हुन्छ त्यो डिप फ्रिजमा गरेको गरेको चिज चाहिँ मासु चाहिँ अरू फ्रेसभन्दा त्यो बढी हाइजेनिक हुने कारणले गर्दाखेरि यो अलिकति प्रचार प्रसार र यो अलिकति कार्यक्रमहरू नै ल्याएर र अलिकति फ्रेस मासु नै बेच्न नपाउने बरु फ्रोजन खाने यो हिसाबले गर्ने भयो भने थोरै अलिकति सहज होला नत्र त अब बिहानको बेलुका बेलुकाको बिहान खाना खाएर मन भएको छ हुन्छ हामी अन्त्यमा छौँ यो भिडियो हेर्ने सम्पूर्ण दर्शकलाई के भन्न चाहन्छु जस्तै मैले यहाँलाई सोध्न छुट्याएको केही कुराहरू छन् भने भनिदिनुहोस् विशेष गरी म पोल्ट्री व्यवसाय सङ्कासीको अध्यक्ष भएको नाताले पोल्ट्री व्यवसायमा आबद्ध किसानहरू सम्पूर्ण मर्कामा हुनुहुन्छ उहाँहरू घाटामा हुनुहुन्छ यो कुरालाई चाहिँ स्थानीय सरकारले प्रदेश सरकारले कसरी हुन्छ चल्लामा दानामा थोरै यो विशेष गरी यो कोरोना लकडाउनपछिको किसानहरूलाई थोरै अनुदान दिएर राहत दिएर कसरी उहाँहरूलाई पुनर्स्थापन गरेर फेरि पनि पोल्ट्री व्यवसायमा यो व्यवसायमा अब यो व्यवसाय त पूर्ण रूपमा आत्मनिर्भर भएको व्यवसाय हो यसलाई उहाँहरूलाई उत्थानको लागि कसरी हुन्छ किसानहरूलाई राहतको लागि सोचिदिनु भयो भने कार्यक्रमहरू ल्याइदिनु भयो भने किसानको लागि राहत हुने थियो र सबैलाई राम्रो हुने थियो भन्ने मलाई लाग्छ हुन्छ कार्यक्रम बजार तपाईँ अमरेशमा यहाँलाई विशेष धन्यवाद है बाबुलाई धन्यवाद है धन्यवाद मासे यखमको टिम सागरजी टेक्निसियन भाइ सबैलाई आएर यसरी आफ्नो कुराहरू राख्न मौका दिनुभयो यहाँहरू सबैलाई तथा मासे यखम परिवारलाई धन्यवाद हुन्छ बजारमा भएका हरेक गतिविधिलाई मध्यनजर गर्दै आयोजित यो हो कार्यक्रम बजार दर्पण बजार दर्पण प्रस्तुत सागर गिरीको साथमा